ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार, श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू कपी कलम लिएर आजको कक्षाका लागि तयार भइसक्नु भएको छ। मलाई विश्वास छ अब मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ अनि आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपोट गर्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी आजको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि योभन्दा अघिल्लो कक्षामा अर्थात् हिजोको कक्षामा हामीले कुन विषयवस्तुमाथि छलफल गरेका थियौँ एकपटक याद गरौँ त। हो, हिजोको कक्षामा हामीले उखान र टुक्काबारे छलफल गरेका थियौँ विद्यार्थी भाइ बहिनीहरू, हैन? हाम्रो लोक व्यवहारमा, लोक प्रचलनमा रहेका पदावलीहरू उखान टुक्का हुन्, हैन? जसले सारपूर्ण अर्थ बताउँछन्, हैन? उखान टुक्काले छोटो छरितो रूपमा, संक्षिप्त रूपमा भाव बताउँछन्, बुझाउँछन्। हाम्रो समाजमा रहेका प्रचलित उखान टुक्काले कुनै पनि विषयवस्तुबारे स्पष्ट जानकारी लिन सकिन्छ, सत्य तथ्य बुझ्न सकिन्छ भन्ने कुराहरू पनि हामीले योभन्दा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी आजको विषयवस्तुतर्फ लागौँ। आज हामीले छलफल गर्ने विषयवस्तु रहेको छ क्रियाको अर्थ वा भाव, हैन? क्रियाको अर्थ वा भाव। ल, अब यतातिर ध्यान दिनुहोस् है। आज हामीले छलफल गर्ने विषय रहेछ क्रियाको अर्थ वा भाव। क्रियाको अर्थ वा भाव, यस विषयवस्तुमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। क्रिया भन्ने बित्तिकै त यहाँहरूले बुझिहाल्नु भएको छ नि, हैन? वाक्यको अन्त्यमा आएर वाक्यलाई पुरा गर्ने, वाक्यलाई टुङ्ग्याउने शब्द नै क्रिया हो, हैन? अब तिनै क्रियाको अर्थ वा भाव के छन् त एकपटक हेरौँ है। सामान्य अर्थ, आज्ञार्थ, संभावनार्थ, इच्छार्थ अनि संकेतार्थ। संकेतार्थक, इच्छार्थक, हैन? आज्ञार्थक, सामान्यार्थक, संभावनार्थक पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, यी विषयवस्तुमा हामीले आज छलफल गर्नेछौँ। ल, सबैभन्दा पहिला ल, सामान्य अर्थ भनेको के हो त? कस्तो हो त सामान्य अर्थ भनेको? सामान्य अर्थ भनेको सामान्य रूपमा प्रयोग गरिने, सामान्य बोलचालीको रूपमा प्रयोग गरिने वाक्यहरू, कुनै पनि कुरा बुझाउने, हैन? यस्तो हुन्छ, यस्तो भयो भन्ने खालको सामान्य खालको कुरा बुझाउने वाक्य नै सामान्य अर्थ वाक्य हुन्छ। जस्तै म भात खान्छु, हैन? राम घर गयो, यस्ता आदि, हैन? यस्ता खालका वाक्यहरू सामान्य अर्थ वाक्यभित्र पर्छन् विद्यार्थी भाइ बहिनीहरू।
त्यसै गरी छ आज्ञार्थक। आज्ञार्थक भनेको अराउनु है, आफूभन्दा सानोलाई अराइन्छ अनि आफूभन्दा ठुलोलाई के गरिन्छ, अनुरोध गरिन्छ नि त हैन। सानोलाई अराइन्छ, ठुलोलाई अनुरोध गरिन्छ। त्यो अनुरोध गरेका, अराएका, यस्तो गर, यस्तो गर्नुहोस्, तपाईँले खानुहोस्, तपाईँ बस्नुहोस्, तिमी बस भनेका कुराहरू के हुन् त, आज्ञार्थक अन्तर्गत पर्छ विद्यार्थी भाइ बहिनीहरू। ल जस्तै आज्ञार्थकमा तिमीले सबै काम पुरा गर हैन, तपाईँ बजार जानुहोस्, यस्ता खालका वाक्यहरू आज्ञार्थक अन्तर्गत पर्छ विद्यार्थी भाइ बहिनीहरू। ल त्यसै गरी अब आयो सम्भावनार्थक। के हो सम्भावनार्थक भनेको? कुनै पनि कुराको सम्भावना भएको तर निश्चित नभएको वाक्यलाई सम्भावनार्थक भनिन्छ हैन। सम्भावना छ तर निश्चित छैन, फिक्स छैन, पक्का छैन, सम्भावना मात्रै। जस्तै आकाशमा बादल लागेको देखेपछि हामी के भन्न सक्छौँ? पानी पर्ला हैन, पानी पर्ला भनिन्छ नि त। त्यो अब बादल लागेको छ, पानी पर्न पनि सक्छ, कहिलेकाहीँ बादल त्यत्तिकै हराएर पनि जान सक्छ हैन, पर्न पनि सक्छ, नपर्न पनि सक्छ भनेको तर अनुमान गरेको हैन, सम्भावना देखाएको कुरा भयो। पर्ला, गर्ला, खाला हैन, यस्तो खालको वाक्यहरू सम्भावनार्थक वाक्य हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल जस्तै आकाशबाट पानी पर्ला हैन। त्यस्तै गरी भाइ बजार जाला, यस्ता खालका वाक्यहरू सम्भावनार्थक भए। ल त्यसै गरी इच्छार्थक भनेको आफ्नो इच्छा वा चाहना व्यक्त गरिएको, आफ्नो इच्छा वा चाहना व्यक्त गरिएका कुराहरू इच्छार्थक हुन्छ। जस्तै म पढौँ, ऊ पढोस्, उसले खाओस्, ऊ जाओस् हैन, म लेखौँ, म बोलौँ है। अनि इच्छार्थक क्रियापदको अन्तिमको इकार उकार दीर्घ हुन्छ है विद्यार्थी भाइ बहिनीहरू हैन। म पढौँ, म लेखौँ, त्यस्ता खालका कुराहरू, त्यस्ता खालका वाक्यहरू इच्छार्थक अन्तर्गत पर्दछन्। जस्तै म नेपाली पढौँ हैन, म नेपाली पढौँ अनि ऊ विद्यालय जाओस्, यस्ता खालका वाक्यहरू इच्छार्थक अन्तर्गत पर्छन्। त्यस्तै गरी आयो सङ्केतार्थक। सङ्केतार्थक भनेको कार्य र कारण जोडिएको है। सङ्केतार्थ भनेको फेरि कार्य पनि भएको, कारण पनि भएको। जस्तै राम्ररी पढेमा पास भइन्छ हैन। त्यस्तै पानी पर्यो भने बजार नजाउँला हैन। यस्ता खालका वाक्यहरू सङ्केतार्थ अन्तर्गत पर्छ, जसमा के हुन्छ त कारण पनि हुन्छ, कार्य पनि हुन्छ। सङ्केतार्थमा दुईटा हुन्छ, कारण भएर कार्य भएको हुन्छ, कारण भएर काम भएको हुन्छ, त्यस्तो चाहिँ सङ्केतार्थ हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल यसरी क्रियाको अर्थ वा भाव अन्तर्गत हामीले आज सामान्यार्थ, आज्ञार्थ, सम्भावनार्थ, इच्छार्थ र सङ्केतार्थ यदि 5वटा बारेमा छलफल गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई म यहाँलाई स्लाइडबाट देखाउन चाहन्छु है। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, क्रियाको भाव वा अर्थ हैन, क्रियाको भावलाई अर्थ हेर्नुहोस् त, यहाँ बीचमा भाव वा अर्थ छ। यसमा हेर्नुहोस् त सामान्यार्थ छ, आज्ञार्थ छ, इच्छार्थ छ, सम्भावनार्थ छ, सङ्केतार्थ छ
हैन, जसबारेमा मैले सामान्य यहाँहरूलाई अघि भनिसकेँ। सामान्य अर्थ भनेको सामान्य कुराहरू जनाउने हुन्छ भन्ने कुराहरू मात्रै जनाउने कुरा भयो। आज्ञार्थक भनेको अराउने कुराहरू भयो। त्यसै गरी इच्छार्थक भनेको आफ्नो इच्छा वा चाहना व्यक्त गरिएका कुराहरू भयो। सम्भावनार्थ भनेको कुनै पनि कुराको सम्भावना भएको तर निश्चित नभएका खालका वाक्यहरू भयो। त्यस्तै सङ्केतार्थ भनेको कार्य र कारण जोडिएको, हैन, वाक्य कार्य र कारण जोडिएको वाक्य नै सङ्केतार्थ हुने भयो। यसरी क्रियाको भाव वा अर्थलाई 5 भागमा वर्गीकरण गरेको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला यहाँ उदाहरण हेर्नुहोस् है। जस्तै गोपाल घर जान्छ, सामान्य अर्थ सामान्य खालको हो नि, यसले निश्चित अर्थ बुझाएको छ। यहाँ भनिएको छ निश्चित अर्थ भनेर, निश्चित अर्थ बुझाएको छ नि त। त्यस्तै गरी गोपाल घर जालाई सम्भावनार्थ हो, यसले चाहिँ अनिश्चित अर्थ बुझाएको छ। जाला जान पनि सक्छ नजान पनि सक्छ, हैन, त्यस्तो खालको अर्थ बुझाएको छ। त्यसै गरी गोपाल घर जाओस् फेरि के हो, इच्छार्थको, आफ्नो चाहना बुझाएको छ, आफ्नो इच्छा बुझाएको छ। यहाँ चाहिँ नि चाहना बुझाएको छ। त्यसै गरी त घर जा आज्ञार्थक भनेको आदेश हो, हैन, आदेश दिनु हो आज्ञार्थक भनेको। त्यसै गरी उज्यालो भएमा गोपाल घर जान्छ सङ्केतार्थ, यसले के बुझायो त, कारण र कार्य बुझायो। जस्तै उज्यालो भएमा गोपाल, उज्यालो भयो भने जान्छ भनेको नि त, उज्यालो भएन भने जान्न भनेको नि त फेरि, हैन। उज्यालो भएमा गोपाल घर जान्छ, यहाँ कारण पनि भयो अनि कार्य पनि भयो। त्यसैले अब माथिको वाक्यमा हेर्नुहोस् त। अब माथिको वाक्यमा सुरुको जान्छ क्रियाले घर जाने कुराको सामान्य अर्थ बुझाएको छ, हैन। सुरुको जान्छ, गोपाल घर जान्छ भनिएको छ नि, यसले के बुझाएको छ, घर जाने कुराको सामान्य अर्थ मात्र बुझाएको छ। त्यसै गरी दोस्रो जाला क्रियाले घर जाने कुरालाई अनिश्चित बनाएकोले सम्भावना अर्थ बुझाएको छ। जाला भनियो नि त, गोपाल घर जाला भनियो नि त, यो सम्भावना अर्थ हो नि, यसले अनिश्चित अर्थ बुझायो। त्यसैले दोस्रो जाला भन्ने क्रियालाई चाहिँ जाने कुरालाई अनिश्चित बनाएकोले सम्भावना अर्थ बुझाएको छ। त्यसै गरी तेस्रो जाओस् क्रियाले गइदियो हुन्थ्यो भन्ने चाहना व्यक्त गरेकोले, हैन, जाओस् भनेले गइदियो हुन्थ्यो भन्ने आफ्नो इच्छा वा चाहना व्यक्त गरेको छ नि त, त्यही भएर त्यसले के इच्छार्थक बुझाएको छ। यहाँ देखिरहनु भएको छ नि, हैन, यसले सामान्य अर्थ, यसले सम्भावना अर्थ, यसले इच्छार्थ बुझाएको छ। त्यसै गरी चौथो जा क्रियाले, यहाँ चाहिँ नि चौथो त घर जा, हैन, आज्ञार्थक भयो नि, यो यसले के भनेको छ, यो आदेश भनेको छ नि त हो। यसले के बुझायो, जा क्रियाले जान आदेश दिएकोले आज्ञार्थ बुझाएको छ, यसले फेरि आज्ञार्थ बुझाएको छ चौथो क्रियाले फेरि, हैन। जा भनेको छ नि त आज्ञार्थक हो नि त, आदेश बुझाएको छ नि, हैन। ल त्यसै गरी पाँचौँ वाक्यमा भएमा ले कारण र जान्छ, भएमा हेर्नुहोस् है, उज्यालो भएमा, हैन, भएमाले कारण, यसले उज्यालो भएमा भन्ने यो चाहिँ एउटा कारण बन्यो, हैन। जान्छले जाने कार्य बुझाएको छ, यसले चाहिँ यो जाने कार्य बुझाएको छ। यसले के बुझायो, यसले कारण बुझायो, यसले कारण बुझायो, यसले कार्य बुझायो, हैन। एउटाले कारण बुझायो, एउटाले कार्य बुझायो। अनि कार्य र कारण बुझाउने बित्तिकै के भयो, त्यो सङ्केतार्थ भयो, हैन। उज्यालो भएमा ले कारण बुझायो, जान्छले कार्य जाने काम बुझायो। त्यसकारण यो कारण र कार्य भएपछि यो के भयो, सङ्केतार्थ बुझायो। यसले भन्या चाहिँ यहाँ पाँचौँ वाक्यमा भएमा, हैन, उज्यालो भएमा ले कारण र जान्छले, यो जान्छले कार्य बुझाएकोले सङ्केतार्थ बुझाएको छ विद्यार्थी भाइ बहिनीहरू, हैन। यसरी क्रियाको अर्थ वा भाव अन्तर्गत के पर्ने रहेछ, फेरि एकचोटि याद गर्नुहोस् त। सामान्यार्थ, सम्भावनार्थ, इच्छार्थ, आज्ञार्थ, सङ्केतार्थ, हैन। यसरी यी कुराहरूलाई बुझाउँदो रहेछ। ल अब हामी जाउँ सामान्यार्थतर्फ है। ल विद्यार्थी भाइ बहिनीहरू, पहिलो नम्बरमा जाउँ सामान्यार्थतर्फ है। सामान्य मनोभाव वा सूचना दिने कार्य क्रियालाई, हैन, सामान्य मनोभाव वा सूचना दिने क्रियालाई सामान्यार्थक भनिन्छ, हैन। सामान्य मनोभाव अथवा सूचना दिने क्रियालाई चाहिँ के भनियो, सामान्यार्थक क्रिया भनियो। सबै काल र पक्षका वाक्यहरू सामान्यार्थक हुन्छन्, सबै कालका सबै पक्षका, हैन। सामान्यार्थ वाक्यले के गर्छ, सामान्य सूचना मात्र दिन्छ, सामान्य जानकारी मात्र दिन्छ है। जस्तै राम घर जान्छ, यो सामान्य वर्तमान कालको हो नि त, हैन। त्यसै गरी राम घर जाँदैछ, अपूर्ण वर्तमान कालको भयो। राम घर गएको छ, यो पूर्ण वर्तमान भयो। राम घर गयो, सामान्य भूत भयो। त्यसै गरी राम घर जाँदै थियो, यसले के बुझायो,
अपूर्ण भूतकाल बुझायो। राम घर गएको थियो, यसले पूर्ण भूतकाल बुझायो। त्यसै गरी राम घर गएछ, यसले गएछले अज्ञात भूतकाल बुझायो। त्यसै गरी राम घर जान्थ्यो, जान्थ्योले के बुझायो? अभ्यस्त भूत बुझायो हैन। त्यसै गरी राम घर जानेछ, जानेछले के बुझायो? सामान्य भविष्यकाल बुझायो। राम घर जाँदै हुनेछ, यसले अपूर्ण भविष्यकाल बुझायो। त्यसै गरी राम घर गएको हुनेछ, यसले पूर्ण भविष्यकाल बुझायो। भनेपछि विद्यार्थी भाइ बहिनीहरू यहाँ याद गर्नुहोस् है, सामान्य अपूर्ण पूर्ण तीनटै पक्षका हैन, तीनटै पक्षका वाक्यहरू अनि अभ्यस्त अज्ञात यी पाँचवटै पक्षका वाक्यहरू सबै केमा पर्ने रहेछन् त? सामान्य अर्थमा। सामान्य अर्थकमा यी सबै काल र सबै पक्षका कुराहरू, सबै काल र सबै पक्षका वाक्यहरू सामान्य अर्थमा पर्ने रहेछन्। भनेपछि अब सामान्य अर्थक भनेको के हो? सामान्य मनोभाव वा सूचना दिने क्रिया भयो हैन। सामान्य मनोभाव भनेको मनको भावहरू हैन, मनोभाव वा सूचना दिने क्रिया मात्र के भयो त? सामान्य अर्थक अन्तर्गत पर्यो। ल अब त्यसै गरी हामी जाउँ अर्कोमा जाउँ है। ल हेर्नुहोस् है, अब दोस्रोमा के छ? आज्ञार्थक छ। वक्ताले श्रोतालाई दिने आदेशलाई आज्ञार्थ भनिन्छ हैन। वक्ताले श्रोतालाई दिने, जो बोलिरहेछ उसले यस्तो गर्नुहोस्, यस्तो गर, जाऊ, पढ, बस, गर, खाऊ हैन, यस्तो अराउने भनिन्छ नि हामीले हैन। त्यही अराउने अर्थात् वक्ताले श्रोतालाई दिने आदेश हो आज्ञार्थ वाक्य भनेको। यसमा चाहिँ काल र पक्षको भेद हुँदैन हैन। अनि द्वितीय पुरुषीय कर्ता र क्रियाको मात्र प्रयोग हुन्छ। द्वितीय पुरुषको है, त, तिमी, तपाईँ, तपाईँहरू, तिमी, तिमीहरू, यस्तो भयो नि त द्वितीयमा हो, यसको मात्र प्रयोग हुन्छ। जस्तै त धातुमा जा, पढ, लेख, हिँड, सुन, खा आदि लाग्छ। यी धातुहरूबाट क्रियापद हुन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। तसित त्यसै गरी तिमीसित धातु प्लस उ अथवा अ लागेको, जस्तै जाऊ, पढ, जस्तै तिमी पढ, तिमी लेख, तिमी खेल हैन, तिमी हिँड, तिमी सुन, तिमी खाऊ, यी सबै के भए त? आज्ञार्थक वाक्य भए। त्यसै गरी तिमीहरूसित फेरि धातु प्लस ओ अथवा अ लाग्छ, जस्तै तिमीहरू जाओ, तिमीहरू पढ, तिमीहरू लेख, तिमीहरू हिँड, तिमीहरू सुन, तिमीहरू खाओ भन्ने अर्थ भन्ने वाक्यहरू के भयो? आज्ञार्थक वाक्य भयो विद्यार्थी भाइ बहिनीहरू। ल त्यस्तै गरी तपाईँ अथवा तपाईँहरूसँग के हो? धातु प्लस नुहोस् लाग्छ हैन। जस्तै जानुहोस्, तपाईँहरू पढ्नुहोस्, तपाईँहरू हिँड्नुहोस्, तपाईँहरू खानुहोस्, यसरी बन्छ नि त आज्ञार्थक वाक्य हैन। ल जस्तै त कविता पढ, यहाँ उदाहरण दियो नि त, तसित त कविता पढ, तिमी गीत गाऊ अनि तपाईँ सामान ल्याउनुहोस्। यसमा के गरिएछ? आदेश दिइएछ नि त, वक्ताले श्रोतालाई अराएको कुरा छ नि त यहाँनिर हैन। तपाईँसँग पनि त ल्याउनुहोस् भनिएछ नि त हैन। यो यसलाई के भनियो त? आज्ञार्थक वाक्यहरू भनियो हैन, जसमा वक्ताले श्रोतालाई आदेश दिएको छ। जस्तै त कविता पढ, तिमी गीत गाऊ, तपाईँ सामान ल्याउनुहोस्, यसरी अराएको चाहिँ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यो चाहिँ के भयो? आज्ञार्थक वाक्य भयो। अब यहाँ हेर्नुहोस् त, ल अब यसै गरी हामी अर्कोतिर जाउँ, इच्छार्थकतिर है। इच्छार्थक भनेको इच्छा, आशीर्वाद, श्राप, उपदेश, प्रार्थना, अनुमति आदि मनोभाव बुझाउने क्रिया नै इच्छार्थक हो हैन। के रहेछ त? इच्छा बुझाउने, आशीर्वाद बुझाउने हैन, श्राप बुझाउने, उपदेश दिने खालको, प्रार्थना गर्ने खालको, अनुमति दिने खालको हैन, यस्ता मनोभावहरू बुझाउने क्रिया नै के हुन् त विद्यार्थी भाइ बहिनीहरू? इच्छार्थक क्रिया हुन्। यसमा काल र पक्षको भेद हुँदैन। इच्छार्थकमा पनि काल र पक्षको भेद हुँदैन है। तीनवटै पुरुषीय कर्ता र क्रियाको प्रयोग हुन्छ। तीनटै पुरुष भनेको प्रथम, द्वितीय, तृतीय पुरुष हुन्छ नि त। म, हामी, त, तिमी, ऊ, उनी हैन, यो तीनटैको यो प्रयोग हुन्छ यसमा भनियो। जस्तै कर्ता अनि क्रिया हेर्नु है, मसँग के लाग्नेछ? धातु प्लस ऊ लाग्नेछ, पढौँ, मैले अघि भनिसकेँ। इच्छार्थक क्रियापदहरू दीर्घ हुन्छन् है। ल मसित धातु प्लस ऊ लाग्छ, म पढौँ, म लेखौँ, म हेरौँ, म बसौँ, म जाउँ हैन, यसरी प्रयोग हुन्छ।
अनि हामीसित धातु प्लस औँ लाग्ने भयो। हामी पढौँ, लेखौँ, हेरौँ, बसौँ, जाउँ भन्ने हुने भयो। त्यसै गरी तँसित धातु प्लस एस लाग्यो। पढेस्, लेखेस्, हेरेस्, बसेस्, गएस् भन्ने हुने भयो। त्यसै गरी तिमीहरूसित फेरि के लाग्ने भयो? धातु प्लस ए प्रत्यय लाग्ने भयो। तिमीहरू पढे, लेखे, हेरे, बसे, गए भन्ने हुने भयो। तपाईँहरूसित पनि धातु प्लस नुहोस् लाग्यो। नुहोस् लाग्यो। पढ्नुहोस्, लेख्नुहोस्, जानुहोस् भन्ने भयो भने उसित के भयो? धातु प्लस ओस् लाग्यो। पढोस्, लेखोस्, हेरोस्, बसोस्, जाओस् हैन। उनीहरूसित फेरि धातु प्लस उन, पढुन्, लेखुन्, हेरुन्, बसुन्, जाउन् है विद्यार्थी भाइबहिनीहरू। यी सबै क्रियापद के का हुन् त? इच्छार्थ क्रियापद हुन्। याद गर्नुहोस् है, कुनसित के प्रयोग गर्ने भन्ने मात्रै छ यहाँनिर। मसित धातु प्लस उ लगाउनु पर्यो, हामीसित धातु प्लस औ, त्यसै गरी तँसित धातु प्लस एस हैन। यस्तै गरी यसरी प्रयोग गर्नु पर्यो। तर यी सबै क्रियाहरू के का हुन् त? इच्छार्थ क्रियापदहरू विद्यार्थी भाइबहिनीहरू। त्यसैले इच्छार्थक भनेको के रहेछ त? इच्छा, आशीर्वाद, श्राप, उपदेश, प्रार्थना, अनुमति हैन आदि मनोभाव बुझाउने क्रियाहरू नै इच्छार्थ क्रिया हुन्। ल अब हामी अर्कोतिर जाउँ। हेर्नुहोस् है, सम्भावनार्थ भनेको पछि हुने कामको अनुमानलाई सम्भावनार्थ भनिन्छ। पछि हुने कामको अनुमान गरिएको हुन्छ, सम्भावना भएको हुन्छ, निश्चित हुँदैन। त्यो काम हुन पनि सक्छ, नहुन पनि सक्छ है। फेरि जस्तै कर्ता हि, म, हामी, त, तिमी यिनीहरूसँग के लाग्ने रहेछ? धातु प्लस उला, उले। जस्तै म पढुला, म पढुली, यहाँ छ नि पढुला, पढुले, लेखुला, लेखुली, हेरुला, हेरुली हैन। म यसो गरुला भनेको। अनि हामीसित पढौँला, लेखौँला, हेरौँला, बसौँला, जाउँला हुन्छ। त्यसै गरी तँसित पढ्लास्, पढ्लिस्, लेख्लास्, लेख्लिस् यस्ता कुराहरू प्रयोग हुन्छ। अनि तिमीहरूसित धातु प्लस औँला, पढौँला, लेखौँला, हेरौँला, बसौँला। अनि तपाईँहरूसित फेरि पढ्नु होला, लेख्नु होला, जानु होला। अनि उसित पढ्ला, पढ्ली, लेख्ला, लेख्ली, हेर्ला, हेर्ली यसरी प्रयोग हुन्छ भने उनीसित पढ्लान्, पढ्लिन्, लेख्लान्, लेख्लिन्। उनीहरूसित पनि पढ्लान्, लेख्लान्, भन्लान्, हेर्लान्। अनि उहाँहरूसित पढ्नु होला, लेख्नु होला, जानु होला यस्ता क्रियापदहरू प्रयोग हुन्छ है। यो चाहिँ सबै के हो त? सम्भावनार्थकको क्रियापद हो। ल यसित मसित धातु प्लस उला प्लस उली लाग्छ। हामीसित धातु प्लस औला, तँसित धातु प्लस लास अथवा लिस, तिमीसित धातु प्लस औला अथवा औली, तिमीहरूसित धातु प्लस औला, तपाईँहरूसित धातु प्लस नु होला। अनि उसित धातु प्लस ला अथवा लि, अनि उनीसित धातु प्लस लान, लिन, अनि फेरि यिनीसित यसरी प्रयोग हुन्छ विद्यार्थी भाइबहिनीहरू। ल यहाँ भएका सबै क्रियापदहरू के का हुन् त? सम्भावनार्थ हुन्। यी क्रियापदहरूको प्रयोग गरेर हामीले सम्भावनार्थ वाक्यहरू बनाउन सकिन्छ हैन। ल अब हामी त्यसै गरेर अर्कोमा जाउँ। ल हेर्नुहोस् त, सङ्केतार्थ भनेको के हो? फेरि दुई क्रियाहरू कारण र कार्यका रूपमा आए साङ्केतिक भाव बुझाएमा है। दुईटा क्रियाहरू कार्य र कारणका रूपमा आएर साङ्केतिक भाव बुझाएमा त्यसलाई के भनिन्छ? सङ्केतार्थ भनिन्छ है। सङ्केतार्थ हुन दुईवटा क्रिया हुनैपर्छ। सङ्केतार्थ हुनको लागि दुईटा क्रिया आवश्यक भयो। एउटाले कारण बुझाउनु पर्यो, एउटाले कार्य बुझाउनु पर्यो। ल एउटा क्रियाले कारण बुझाउँछ भने अर्को क्रियाले कार्य बुझाउँछ हैन। सङ्केतार्थ बनाउँदा कारण बुझाउने क्रियामा एमा यो भने हेर्नु है, यो एमा यो भन्ने जस्ता क्रिया जस्ता रूपहरू हुन्छन्। जस्तै हिउँ परे जाडो हुन्छ हैन। परे, हिउँ परे जाडो हुन्छ। जस्तै हिउँ परेमा जाडो हुन्छ, हिउँ पर्यो भने जाडो हुन्छ। यहाँ हिउँ पर्नु कारण हो भने जाडो हुनु कार्य हो हैन। हिउँ पर्नु चाहिँ के हो त? कारण हो। अनि जाडो हुनु चाहिँ कार्य हो। कारण र कार्य मिलेर कस्तो वाक्य बनेको छ? सङ्केतार्थ वाक्य बनेको छ। यसमा के हुनुपर्छ? दुईटा क्रियापद अनिवार्य हुनुपर्छ हैन। सङ्केतार्थ हुनको लागि दुईटा क्रियापद हुनैपर्छ। एउटाले कारण बुझाउनु पर्यो, अर्कोले कार्य बुझाउनु पर्यो हैन। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यी पाँचवटा हैन क्रियाको भाव र अन्तर्गत रहेर पाँचवटा क्रियाका भाव र प्रकारहरू, क्रियाका भाव वा अर्थका प्रकारहरू पाँचवटा यहाँले हेरिसक्नु भएको छ। अब सामान्य नमुनाको रूपमा म के उदाहरण मात्र देखाउन चाहन्छु। हेर्नुहोस् है।
उदाहरण हेर्नुहोस् त यी। ल धेरैभन्दा धेरै उदाहरणहरूबाट यहाँहरूले धेरै कुरा बुझ्न सक्नुहुनेछ है। ल यी यहाँ हेर्नुहोस् है, यो सामान्य अर्थ यता जतिको के हो, यो सामान्य अर्थ, यो आज्ञार्थ भयो, अनि यो इच्छार्थ भयो, अनि यो सङ्केतार्थ भयो, यो सम्भावनार्थ, अनि यो सङ्केतार्थ। विद्यार्थी भाइ बहिनीहरू उदाहरण हेर्नुहोस् त। यी यस्तै उदाहरणका वाक्यहरू बनाउन सकिन्छ है, यसै गरी बनाउन सकिन्छ। जस्तै सामान्य अर्थ, म रोएँ, ती हामी हिँड्छौँ, त खान्छस्, तिमी हेर्छौ, तपाईँ जानुहुन्छ, ऊ लेख्थ्यो, उनी बोल्छिन्, होइन। यिनीहरू सबै के भए, सामान्य अर्थका भए। त्यस्तै गरी आज्ञार्थमा त खा, तिमी हेर, तपाईँ जानुहोस्, होइन। आदेश दिएको छ नि त, वक्ताले श्रोतालाई दिने आदेश हो नि त आज्ञार्थ भनेको, होइन। त्यसरी यहाँनिर आदेश दिएको छ। यी वाक्यहरू भए। इच्छार्थ भनेको आफ्नो इच्छा अथवा आफ्नो चाहना व्यक्त गरिएका। म रोऊँ, हामी हिँडौँ, तैँले खाएस्, तिमीले हेरे, होइन। तपाईँ जानुहोस्, ऊ लेखोस्, उनी बोलुन्, तिनीहरू हाँसुन्, रमेशले दियोस्, यी सबै के हुन् त, इच्छार्थक भए। त्यस्तै गरी सम्भावनार्थमा म रोउँला, हामी हिँडौँला, त खालास्, तिमी हेरौँला, तपाईँ जानुहोला, होइन। यस्ता खालका क्रियापदहरू, यस्ता खालका वाक्यहरू सम्भावनार्थक भए। त्यसै गरी सङ्केतार्थ, म रोए हुन्थ्यो, हेर्नुहोस् है, हामी हिँडे हुन्छ, त खाने भए खा, तिमीले हेर्दा हुन्छ, तपाईँ जानुभए हुन्छ, उसले लेखे हुन्थ्यो, उनी बोले हुन्थ्यो, तिनीहरू हाँसेको भए हुन्थ्यो, रमेशले दिए हुन्छ। यस्ता खालका क्रिया वाक्यहरू सङ्केतार्थ अन्तर्गत परे। ल विद्यार्थी भाइ बहिनीहरूले अब यस्तै गरी यही अनुसारका वाक्यहरू बनाउन सक्नुहुनेछ, होइन। गृह कार्य दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। हामीले आज हेरिसक्यौँ, होइन, क्रियाका भाव वा अर्थ अन्तर्गत रहेर हामीले 5वटा कुराहरू बुझिसकेका छौँ। सामान्य अर्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ र सङ्केतार्थ, होइन। जस अन्तर्गत रहेर यसको बारेमा हामीले छलफल गरिसक्यौँ। उदाहरणहरूबाट पनि यहाँहरूले धेरैभन्दा धेरै कुरा बुझिसक्नु भएको छ। ल अब आफ्नो कपी झिकेर गृह कार्यको रूपमा केही कुरा टिप्पण गर्नुहोस् है। ल हेर्नुहोस् त, कोष्टकमा दिएको सङ्केतका आधारमा तलका वाक्यको खाली ठाउँ भर्नुहोस् है। कोष्टकमा दिएको यी सङ्केतका आधारमा यी वाक्यहरूलाई खाली ठाउँमा भर्नुहोस्। हजुरहरूलाई परीक्षाको दृष्टिकोणले यसै गरी आउँछ है। ल जस्तै पेले ठुला खेलाडी हो, सामान्य अर्थक बनाउनुहोस्। होलाई के भन्न सक्यो, हुन् भन्न सकियो, होइन। जहाँ मन लाग्छ त्यहीँ बसलाई इच्छार्थक, जहाँ मन लाग्छ त्यहीँ बसोस्, होइन, आफ्नो इच्छार्थक बनाइयो नि त। ल हो यस्तै गरी विमल घर जा, सम्भावनार्थ के हुन्छ, जाला हुन्छ, होइन। ल त्यसै गरी तिमी कति कक्षामा पढ, सामान्य अर्थमा पढ्छौ, होइन, तिमी कति कक्षामा पढ्छौ। हो यस्तै प्रकारले मैले 4वटा भनिदिएँ विद्यार्थी भाइ बहिनीहरू, होइन। ल यस्तै प्रकारले यी सबै टिप्पण गर्नुहोस् अनि आफूले अभ्यास गर्नुहोस् है। ल त्यसै गरी 5 नम्बरमा हेर्नुहोस् त, राजेन्द्रले नेपालीमा राम्रो अङ्क पाऊ, यसलाई इच्छार्थक बनाउनुहोस्। हेमाले मिठो गीत गाऊ, यसलाई सङ्केतार्थ बनाउनुहोस्। नेपालीको प्रगति हो, यसलाई इच्छार्थक है। अनि सरिता गृह कार्य गर, यसलाई सामान्य अर्थ बनाउनु। तिनीहरू भात खा, यसलाई इच्छार्थक बनाउनुहोस्, होइन। महेश अब नाच, यसलाई सम्भावनार्थक। त्यसै गरी तपाईँ भोलि घुम, यसलाई सम्भावनार्थक बनाउनुहोस्। तिनीहरू जोमसन घुम्न जा, यसलाई इच्छार्थक बनाउनुहोस्। अनि तपाईँ खाजा खा, यसलाई आज्ञार्थक बनाउनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। मलाई विश्वास छ अब यहाँहरूले सजिलैसँग यी वाक्यलाई कोष्टकमा दिएको सङ्केतको आधारमा परिवर्तन गर्न सक्नुहुनेछ, होइन। ल विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मेरा कुराहरू ध्यानपूर्वक सुनिदिनु भयो, होइन। आजको विषयवस्तुबारे के थियो, क्रियाको भाव र अर्थ अन्तर्गत रहेर सामान्य अर्थ, इच्छार्थ, आज्ञार्थ, सम्भावनार्थ र सङ्केतार्थको बारेमा छलफल गरियो, होइन। त्यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मलाई साथ दिनुभएकोमा, मेरा कुराहरू ध्यानपूर्वक सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम टेलिभिजन पाठशालामा यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको लागि भने म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।